हेलो एभ्रिवान, हामी चाहिँ भेलोसिटी एन्ड एक्सेलरेसनको कुरा गरिरहेका थियौँ र भेलोसिटी एन्ड एक्सेलरेसनमा हामी रिलेटिभ भेलोसिटीको कन्सेप्ट हेरिरहेका थियौँ है त। ल अब हामीले फर्स्टमा के कन्सेप्ट हेर्यौँ त? फर्स्टमा हामीले हेरेको कन्सेप्ट भनेको यदि एउटै डिरेक्सनमा हिँडिरहेको छ, ठिक छ, यदि हामी एउटै डिरेक्सनमा हिँडिरहेछौँ भने के देख्ने रहेछौँ त भन्दा हाम्रो रिलेटिभ भेलोसिटी सपोज यो ए भयो यो बी भयो भने भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको के हुँदो रहेछ? भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी हुँदो रहेछ। त्यसै गरी भेलोसिटी अफ बी रिलेटिभ टु ए हैन, हामीले बी को भेलोसिटी मेजर गऱ्यौँ विथ रेस्पेक्ट टु ए भन्यो भने भिबी माइनस बिए हुँदो रहेछ। यो चाहिँ के बेलामा त सेम डिरेक्सनमा यस्तो हुने रहेछ। दोस्रोमा हामीले के हेर्यौँ भने सपोज एउटा बडी ए यतातिर गइरहेको छ, अर्को यतापट्टि गइरहेको छ, उल्टो डिरेक्सनमा छ भने बी भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको के हुँदो रहेछ? यो डिरेक्सनलाई मैले पोजिटिभ माने, यसलाई नेगेटिभ माने भने भिए माइनस भिबी लेखिन्छ। तर अब यो त नेगेटिभ छ भने चाहिँ माइनस भिबी हुँदो रहेछ। के हुँदो रहेछ? भिए प्लस भिबी हुँदो रहेछ। अब भिबिए भेलोसिटी अफ बी रिलेटिभ टु ए क्यालकुलेट गर्ने भने भिबी माइनस भिए हुन्छ भनेपछि यो त नेगेटिभ छ, नेगेटिभ भिबी माइनस भिए भनेको नेगेटिभ भिबी प्लस भिए हुँदो रहेछ। ठिक छ। जस्तै मेरो ए को भेलोसिटी 15 मिटर पर सेकेन्ड छ, बी को भेलोसिटी कति छ? -10 मिटर पर सेकेन्ड छ। ठिक छ, किनभने उल्टो डिरेक्सनमा छ। अब भेलोसिटी अफ ए रिलेटिभ टु बी क्यालकुलेट गर्ने भने भिए माइनस भिबी हुन्छ भनेपछि भिए भनेको कति छ? 15 मिटर पर सेकेन्ड छ, भिबी भनेको -10 मिटर पर सेकेन्ड छ। यो कति आयो? 15 मिटर पर सेकेन्ड प्लस 25 मिटर पर सेकेन्ड, सरी 10 मिटर पर सेकेन्ड भनेपछि 25 मिटर पर सेकेन्ड आयो। यसको मतलब बीले के देख्छ? ए चाहिँ 25 मिटर पर सेकेन्ड अथवा प्रत्येक सेकेन्ड 25 मिटर हिँडिरहेछ जस्तो देख्छ। तर यदि मैले भिबिए क्यालकुलेट गर्ने भने के हुन्छ? भिबी माइनस भिए हुन्छ। भिबी भनेको के हो? -10 मिटर पर सेकेन्ड हो। भिए भनेको 15 मिटर पर सेकेन्ड हो। कति आउन गयो? -25 मिटर पर सेकेन्ड आउन गयो। यसको मतलब भेलोसिटी अफ बी रिलेटिभ टु ए, एले के देखिरहेछ? बी चाहिँ 25 मिटर पर सेकेन्डले नै हिँडिरहेछ, तर नेगेटिभ साइनको कारण हामीले के भन्नुपर्ने हुन्छ? उल्टो डिरेक्सनतिर चाहिँ 25 मिटर पर सेकेन्डले हिँडिरहेको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। किनभने एउटा डिरेक्सनलाई त हामीले अभियसली के मान्नुपर्ने हुन्छ? पोजिटिभ मान्नुपर्ने हुन्छ। अब सपोज यहाँनिर अर्को एउटा कन्डिसन छ, त्यो कन्डिसन चाहिँ यसबाटै निक्लिने हो हैन, यसबाटै निक्लिने हो हाम्रो अगाडिको फर्स्टबाट। सपोज एउटा यहाँनिर ए बडी भयो, यहाँनिर बी बडी भयो। सपोज यसले एक सेकेन्डमा 10 मिटर हिँड्यो, यसले पनि अर्को एक सेकेन्डमा 10 मिटर हिँड्यो। ठिक छ। फेरि यिनीहरूले के गर्यो? अर्को सेकेन्डमा यसले 10 मिटर हिँडिरहेछ, यसले पनि 10 मिटर, अर्को सेकेन्ड 10 मिटरै हिँड्यो हैन। यहाँबाट के देखिन्छ भने प्रत्येक सेकेन्ड 10 मिटर हिँडिरहेछ, प्रत्येक सेकेन्ड दुईटैले इक्वल डिस्टेन्स कभर गरिरहेछ। ए को भेलोसिटी कति भयो? भिए भनेको 10 मिटर पर सेकेन्ड भयो, भिबी भनेको पनि 10 मिटर पर सेकेन्ड भयो। दुईटैको सेम पोजिसनमा देख्छन्। जस्तै तपाईँ र तपाईँको साथी सँगै हिँड्नु भयो भने के देख्नुहुन्छ? तपाईँको साथी तपाईँको अनुसार पनि रेस्टमै हुनुहुन्छ भनेर देखिन्छ। ठिक छ। तपाईँको साथी तपाईँको अनुसार पनि केमा हुनुहुन्छ? रेस्टमा हुनुहुन्छ भनेर देखिन्छ। यो यहाँबाट नि क्यालकुलेट गर्न सकिन्छ। जस्तै भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको भिए माइनस भिबी हुन्छ। अब यहाँनिर के आयो? 10 मिटर पर सेकेन्ड माइनस 10 मिटर पर सेकेन्ड 0 मिटर पर सेकेन्ड आयो। त्यसै गरी भेलोसिटी अफ बी रिलेटिभ टु ए भनेको भिबी माइनस भिए भयो। कति आउने भयो? 10 मिटर पर सेकेन्ड माइनस 10 मिटर पर सेकेन्ड भनेको 0 मिटर पर सेकेन्ड आउने भयो। यहाँबाट के देख्न सकिन्छ? यो दुईटा बडी एक अर्का अनुसार केमा छ? रेस्टमा भयो जस्तो देखिन्छ। एउटा कारको मान्छेले अर्को कारको मान्छेलाई के देख्छ? ए यो त रेस्टमा चाहिँ हिँडेकै छैन जस्तो देख्छ। दुईटैले त्यस्तो देख्छ है त। यो एउटा कन्डिसन भयो। त तीनवटा चारवटा फर्मुला हाम्रो जुन छ त्यो फर्मुला युज गर्ने, के कसरी युज गर्ने भन्दा कस्तो डिरेक्सनमा गइरहेको छ त्यो कुरालाई ध्यानमा पुर्याएर फर्मुला युज गर्नु पर्यो। ठिक छ। सपोज हामीले के दिन्छ त भन्दा दुईटा गाडीहरू छन्, 2 कार्स छ। कार्समा ए र बी भन्ने कार छ। कार ए को भेलोसिटी 12 मिटर पर सेकेन्ड छ, कार बी को भेलोसिटी 8 मिटर पर सेकेन्ड छ। अर्को कुरा के दिएको हुन्छ? दे आर मुभिङ इन सेम डिरेक्सन भनेर दिएको छ। दे आर मुभिङ
इन सेम डिरेक्सन भनेर भन्यो। एउटै डिरेक्सनमा चाहिँ दुईटै गाडी हिँडिरहेछ अरे, ठिक छ। अनि के भन्यो, फाइन्ड द भेलोसिटी अफ ए, फाइन्ड भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेर भन्यो, ठिक छ। भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेर भन्यो। यो पहिलो क्वेसन भयो हाम्रो, क्वेसन नम्बर ए। क्वेसन नम्बर बीमा के भन्यो, लेट द कार्स मुभ इन अपोजिट डिरेक्सन, ठिक छ। यो दुईटा गाडीहरू चाहिँ के भयो त, अपोजिट डिरेक्सनतिर हिँड्न थाले अरे। अब अपोजिट डिरेक्सनतिर हिँड्न थाल्यो भने वाट विल बी रिलेटिभ भेलोसिटी, वाट विल बी द रिलेटिभ भेलोसिटी। अब दोस्रो क्वेसन थोरै ट्रिकी हुनसक्छ। पहिलो क्वेसनमा त तपाईँले गरिहाल्नुहुन्छ। हाम्रो VA भनेको कति छ, 12 मिटर पर सेकेन्ड छ। VB भनेको कति छ, 8 मिटर पर सेकेन्ड छ। अब हामीले के सोध्यो, भेलोसिटी अफ ए रिलेटिभ टु बी। भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको के हुन्छ, VA माइनस VB हुन्छ। यसको मतलब 12 मिटर पर सेकेन्ड माइनस 8 मिटर पर सेकेन्ड इक्वल्स टु 4 मिटर पर सेकेन्ड। यसको मतलब प्रत्येक सेकेन्डले 4 मिटर कभर गरिरहेको छ, ठिक छ। अथवा बीले के देख्छ त, एले चाहिँ प्रत्येक सेकेन्ड 4 मिटर कभर गरिरहेछ। अब नेक्स्ट क्वेसनमा के दिएको छ भने हामीलाई, सपोज गरौँ यिनीहरू अपोजिट डिरेक्सनमा छन्। मैले के सपोज गरेँ, सपोज मेरो ए चाहिँ यतापट्टिको डिरेक्सनमा छ, मेरो बी चाहिँ यतापट्टिको डिरेक्सनमा छ। एलाई मैले पोजिटिभ माने 12 मिटर पर सेकेन्ड, बीलाई मैले नेगेटिभ उल्टो डिरेक्सन माने माइनस 8 मिटर पर सेकेन्ड भयो। अब यिनीहरूको रिलेटिभ भेलोसिटी के हुन्छ त भन्दा, मैले VAB गरेँ। VAB गर्दा के हुन्छ, VA माइनस VB हुन्छ, भेलोसिटी अफ ए रिलेटिभ टु बी। अब यहाँनिर के छ, 12 मिटर पर सेकेन्ड माइनस 8 मिटर पर सेकेन्ड भयो। कति आयो, 12 मिटर पर सेकेन्ड प्लस 8 मिटर पर सेकेन्ड भनेको चाहिँ 20 मिटर पर सेकेन्ड हुने हो। यसरी मैले यसलाई सल्भ गर्न सकेँ। मेन क्वेसन्सहरू यस्तै नै हुन्छन् है त, त्यस्तो केही गाह्रो क्वेसन्सहरू आउँदैनन्। जेनरली यस्तै क्वेसन्सहरू नै सल्भ गर्नको लागि सोधिरहेको हुन्छ है त। तपाईँले बुझ्नुभयो होला, फर्मुला बुझ्नु भएको छ भने प्रब्लमहरू सजिलैसँग तपाईँले वर्कआउट गर्न सकिहाल्नुहुन्छ। त्यस्तो केही पनि टेन्सन हुँदैन है त, ठिक छ। सपोज एउटा क्वेसन के छ भने, सपोज म गाडीमा हिँडिरहेको छु, जब मैले अर्को गाडीलाई ओभरटेक गर्छु होइन, तपाईँ बाइकमा हिँड्नु भएको छ, बाइकमा हिँड्दाखेरि तपाईँले सपोज अर्को बाइकलाई ओभरटेक गर्नु पर्यो। ओभरटेक गर्दाखेरि के हुन्छ त, हामीले सपोज यहाँनिर एउटा बस छ, यो एउटा बस भयो, यहाँनिर म आइरहेको छु। अब मैले यसलाई ओभरटेक गरेँ होइन, यो पनि यतैबाट हिँडिरहेछ, म यताबाट हिँडिरहेको छु। मैले के गरेँ त, ओभरटेक गरेँ। ओभरटेक गरेँ भने मैले के देख्छु, यो गाडी चाहिँ अलिक बिस्तारै हिँडे जस्तो देख्छु है। तर सपोज एउटा गाडी यो डिरेक्सनमा आइरहेको छ, अर्को गाडी यताबाट आइरहेको छ भने मैले के देख्छु, यो गाडी, सपोज म यो गाडीमा छु है त, म यो गाडीमा छु, म यहाँनिर यो गाडीमा छु। यो मेरो एउटा कन्डिसन भयो, यो मेरो दोस्रो कन्डिसन भयो। मैले के देख्छु त, यो गाडी चाहिँ के भइरहेको छ त, एकदम स्लोली हिँडे जस्तो देख्छु। यही डिरेक्सनमा हिँड्छ तर स्लोली हिँडे जस्तो देख्छु क्या। कस्तो हुन्छ त, स्लोली हिँडे जस्तो देख्छु है, अथवा पछाडि हिँडे जस्तो पनि देख्छु म जेनरली। तर यहाँनिर त यो गाडी त छिटो हिँडे जस्तो देख्छु। त्यही कारण हो, जस्तै जब म यसलाई ओभरटेक गर्छु, मेरो के हुन्छ, यो गाडी पनि अगाडि हिँडिरहेछ तर म योभन्दा छिटो हिँडिरहेको छु नि। यति बेला हामीले के गर्छौँ, भेलोसिटी सबट्र्याक्ट गर्छौँ। भेलोसिटी सबट्र्याक्ट गर्दाखेरि यस्तो भएन त, सपोज यसलाई मैले ए माने बी भयो, भेलोसिटी अफ बी रिलेटिभ टु ए गर्दाखेरि VB माइनस BA हुन्छ। अब VB त ग्रेटर देन BA छ नि त होइन, र दुईटै भ्यालु पोजिटिभ छ, यो पनि पोजिटिभ छ, यो पनि पोजिटिभ छ। यसको मतलब मैले के देख्ने रहेछु त भन्दा, यो दुईटा पोजिटिभ छ, म चाहिँ सानो भ्यालु देख्छु। यसको मतलब यहाँनिर उल्टो चाहिँ गर्नुपर्ने हो, सरी VAB गर्नुपर्ने हो, भेलोसिटी अफ ए रिलेटिभ टु बी होइन। किनभने जुन गाडीलाई मैले ओभरटेक गरेँ त्यसको मेजर गरिरहेको छु, दुईटै पोजिटिभ छ, यो भ्यालु नेगेटिभ आउन जान्छ किनभने मेरो VB ठुलो छ होइन, VB ठुलो छ। यहाँनिर मैले के देख्छु भन्दा, अब यिनीहरू बिचको डिस्टेन्सहरू त मैले सबट्र्याक्ट, डिस्प्लेसमेन्ट त मैले सबट्र्याक्ट गरिरहेको हुन्छु नि त। अब यसरी डिस्प्लेसमेन्ट सबट्र्याक्ट गर्दाखेरि मैले के देख्छु भन्दा, डिस्प्लेसमेन्ट सबट्र्याक्ट गर्दाखेरि मैले के देख्छु त, ए यो चाहिँ अलि ढिलो हिँडिरहेछ है भनेर देख्छु। तर यहाँनिर के हुन्छ त भन्दा, यिनीहरू बिचको डिस्टेन्स बढिरहेको हुन्छ किनभने अपोजिट डिरेक्सनमा हिँडिरहेछन् होइन। सपोज यसको भ्यालु 5 मिटर पर सेकेन्ड छ, यसको भ्यालु 6 मिटर पर सेकेन्ड छ। अब पहिलो सेकेन्डमा के हुन्छ, यो गाडी
पहिलो सेकेन्डमा 5 मिटर हिँड्यो, यो यतापट्टि 6 मिटर हिँड्यो। पहिलो सेकेन्डमै तपाईहरु बीचको डिस्टेन्स 11 मिटरले बढ्यो। दोस्रो सेकेन्डमा के हुन्छ, यो गाडी यहाँनेरि पुग्छ 5 मिटर, यो गाडी यतापट्टि हिँड्छ 6 मिटर। दोस्रो सेकेन्डमा तपाईहरु बीचको डिस्टेन्स भनेको त यति धेरै हुँदो रहेछ। कति हुँदो रहेछ? 5 5 10, 10 प्लस 12 भनेको 22 मिटर। तपाईको 22 मिटरले बढ्दो रहेछ। हो, प्रत्येक सेकेन्ड तपाईहरुको डिस्टेन्स चाहिँ झन्झन पर गयो जस्तो देख्नुको मतलब त भेलोसिटी ज्यादा हो, हैन? प्रत्येक सेकेन्ड तपाईहरु बीचको डिस्टेन्स धेरै नै बढिरहेछ भन्नुको मतलब त के भयो त, तपाईहरु बीचको के देखियो त, भेलोसिटी बढे जस्तो देखियो। त्यसैले हामी के देख्छौं भने अपोजिट डाइरेक्सनमा हिँडिरहेछौं भने भेलोसिटी एकदमै धेरै बढे जस्तो देख्छौं, किनभने भेलोसिटी एड अप हुन्छ त्यो बेलामा। तर एउटै डाइरेक्सनमा हिँड्दाखेरि के देखिन्छ, भेलोसिटी कम जस्तो देखिन्छ। यो कारणले हो है त, ठीक छ। यो फर्मुला लेखेर तपाईहरुले यो क्वेशनलाई एक्सप्लेन गर्न सक्नुहुन्छ है। कुरा बुझ्नुभयो? यही कुरा हो हाम्रो रिलेटिभ भेलोसिटीको मेन कन्सेप्टहरु यिनीहरु नै हो है त। यहाँसम्म तपाईहरुले क्लियर हुनै पर्छ। क्लियर हुनु भएन भने चाहिँ धेरै प्रब्लमहरु आउन सक्छ है त, ठीक छ। यो कुराहरुमा क्लियर हुनु होला र जुन पोइन्टमा तपाईले क्लियर भएन नि त्यो पोइन्ट सोधिहाल्नु होला है त। अलिकति अप्ठ्यारो पनि पर्न सक्छ कुनै कुनै ठाउँमा। नेक्स्ट भनेको हाम्रो के छ, एक्सेलरेसन एन्ड रिटार्डेसन भनेर छ है त। एक्सेलरेसन र रिटार्डेसन भन्ने कन्सेप्ट छ यहाँनेरि। अब एक्सेलरेसन भनेको के हो, रिटार्डेसन भनेको के हो भन्दा जस्तै तपाई आफ्नो बाइसाइकलमा, हैन, हाम्रो स्कुलको पालामा पनि हामी साइकल लिएर जान्थ्यौँ स्कुल जेनरली। केही समयपछि चाहिँ अब हिँड्न पनि थालेको थिएँ। अब पहिले चाहिँ बाइसाइकल, हैन, अलिकति स्कुल टाढा थियो, लगभग टाढा भन्नाले त्यही 15 to 20 मिनट्स लाग्थ्यो हिँडेर, हैन। अब साथीहरुसँग हुँदा हिँडेरै जान त मजै आउँछ नि त, हैन, त्यस्तो फरक पर्दैन। कहिलेकाहीँ चाहिँ साइकलहरुमा पनि आइन्थ्यो। अब स्कुलको बाटो कस्तो थियो भन्दा कुनै ठाउँमा उकालो थियो थोरै, कुनै ठाउँमा थोरै ओह्रालो थियो। अब उकालो ठाउँमा भेलोसिटी अलिकति कम हुन्थ्यो, अलिक ढिलो गइन्थ्यो, हैन। पछाडि बस्ने ठाउँ पनि हुन्थ्यो एउटा क्यारियजमा, पछाडि पनि बस्यो, हैन। हो त्यहाँ बसेर अब साथीले हाँक्थ्यो, छ्याछ्या र फ्याफ्या गर्दै हाँक्थ्यो, हैन, साइकल। अब उकालो छ भने के हुन्थ्यो, थोरै भेलोसिटी कम हुन्थ्यो। ओह्रालो छ भने त सरर तल बग्ने भयो, हैन, भेलोसिटी धेर हुन्थ्यो। यहाँबाट मैले के बुझाउन खोजेँ तपाईलाई, तपाईले यदि कार चलाइराख्नु भएको छ, बाइक चलाइराख्नु भएको छ, अथवा तपाई आफै हिँडिराख्नु भएको छ भने पनि कुनै बेला तपाई छिटो हिँड्नुहुन्छ, कुनै बेला तपाई ढिलो हिँड्नुहुन्छ। केही सेकेन्ड तपाई कन्स्ट्यान्टली हिँड्नु होला, तर कुनै बेला तपाई छिटो हिँड्नुहुन्छ, कुनै बेला ढिलो हिँड्नुहुन्छ। त अभियस कुरा हो, हैन। तपाई एकदम बिजी मार्केटमा हिँडिराख्नु भएको छ भने के देख्नुहुन्छ त, तपाई कुनै बेला छिटो हिँड्नुहुन्छ बाटो खाली छ भने, र बाटो एकदम भिडभाड छ भने तपाई ढिलो हिँड्नुहुन्छ, किनभने मान्छेहरु यताउता कुदिरहेका हुन्छन्। तपाईले त्यसलाई यसरी छेकेर हिँड्नको लागि त धेरै समय लाग्छ, हैन। त्यहाँनेरि तपाईको भेलोसिटी कम हुनु हो। यसको मतलब के हुन रहेछ, कुनै बेला तपाई छिटो हिँड्नुहुन्छ, कुनै बेला तपाई ढिलो हिँड्नुहुन्छ। त्यसैले मोसनमा जेनरली के हुन्छ भने भेलोसिटी चाहिँ चेन्ज भइरहेको हुन्छ, ठीक छ। मोसनमा भेलोसिटी चाहिँ चेन्ज भइरहेको हुन्छ र त्यही चेन्ज इन भेलोसिटीलाई हामी के भन्छौँ त, एक्सेलरेसन भनेर भन्छौँ, ठीक छ। के भनिँदो रहेछ, एक्सेलरेसन भनेर भनिँदो रहेछ। कुनै बेला भेलोसिटी के हुन्छ, इन्क्रिज हुन्छ, भेलोसिटी इन्क्रिजेस। पहिले एउटा भेलोसिटी थियो, त्यो भन्दा धेरै भेलोसिटी भनेको इन्क्रिज भयो। कुनै बेला भेलोसिटी के हुन्छ, डिक्रिज हुन्छ, ठीक छ। कुनै बेला भेलोसिटी ओरिजिनलमा जति थियो सपोज यो VA भयो, अर्को भेलोसिटी VB भयो। अब VA चाहिँ लेस देन VB भयो भने के भयो, मेरो भेलोसिटी डिक्रिज हुन गयो। अब VB चाहिँ ग्रेटर देन VA भयो भने मेरो भेलोसिटी इन्क्रिज हुन गयो। एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदा भेलोसिटी इन्क्रिज अथवा डिक्रिज हुन सक्छ। अब रेट अफ इन्क्रिज इन भेलोसिटी, यदि मेरो भेलोसिटी हो, पहिलो कन्डिसनमा के हुन्छ, रेट अफ इन्क्रिज इन भेलोसिटी। प्रत्येक सेकेन्ड मेरो भेलोसिटी कतिले बढिरहेछ भनेर भन्यो भने त्यो मेरो एक्सेलरेसन हुन्छ, ठीक छ। त्यसैगरी रेट अफ डिक्रिज, यदि प्रत्येक सेकेन्ड मेरो भेलोसिटी डिक्रिज भइरहेको छ भने के हुन्छ त, डिसेलेरेसन अथवा डिसेलेरेसन भनिन्छ, अथवा यसलाई चाहिँ मैले रिटार्डेसन पनि भन्न सक्छु, ठीक छ। प्रत्येक सेकेन्ड मेरो भेलोसिटी डिक्रिज भइरहेको छ भने त डिसेलेरेसन भयो। जस्तै तपाईले एउटा बललाई यसरी माथि फाल्नु भने सुरुमा त सुइँ माथि जान्छ, तर बिस्तारै त्यो कम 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 हुँदै जान्छ, रोकिन्छ माथि। हो, यहाँनिर के भयो, मेरो भेलोसिटी के हुने रहेछ, डिक्रिज हुँदै हुँदै जाने रहेछ। मैले बललाई माथि फाल्दाखेरि
हैन। यदि मैले त्यो बललाई यसरी तल फाल्यो भने यो चाहिँ बिस्तारै यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ भनेपछि प्रत्येक पोइन्टमा भेलोसिटी इन्क्रिज हुँदै जाँदो रहेछ। तल झर्दाखेरि त्यो एक्सेलरेसन भयो, माथि फाल्दाखेरि के हुँदो रहेछ भेलोसिटी प्रत्येक सेकेन्ड डिक्रिज हुँदै जाँदो रहेछ र त्यसलाई मैले के भने त डिसेलरेसन भनेर भने। त्यही रेट अफ इन्क्रिज इन भेलोसिटीलाई एक्सेलरेसन भनिन्छ, रेट अफ डिक्रिज इन भेलोसिटीलाई डिसेलरेसन भनेर भनिन्छ। ठिक छ, कुरा बुझियो? अब हेरौँ है त, यहाँनिर सपोज एउटा यहाँनिर स्टार्ट गरौँ है त। सपोज यो मेरो पोइन्ट ए भयो, यो मेरो पोइन्ट बी भयो, यहाँनिर एउटा x1 भन्ने पोइन्ट छ, यहाँ x2 भन्ने पोइन्ट छ। सपोज मेरो स्टार्टिङ पोइन्टमा मेरो 0 मिटर पर सेकेन्ड भेलोसिटी छ। पहिलो सेकेन्डबाट जब म एदेखि x1 पुगेँ मेरो भेलोसिटी 3 मिटर पर सेकेन्ड भयो। अर्को सेकेन्डमा x1 देखि x2 जाँदा मेरो 6 मिटर पर सेकेन्ड भयो। x2 देखि b सम्म पुग्दा मेरो 9 मिटर पर सेकेन्ड भयो। हेर्नुहोस् त, यसले के भन्न खोजिरहेछ भन्दा प्रत्येक सेकेन्ड अथवा यहाँनिर हेर्दाखेरि प्रत्येक सेकेन्ड मेरो भेलोसिटी त इन्क्रिज भइरहेछ नि। स्टार्ट गर्दाखेरि 0 मिटर पर सेकेन्ड थियो, पहिलो सेकेन्डमा 3 मिटर पर सेकेन्ड भयो, दोस्रो सेकेन्डमा 6 मिटर पर सेकेन्ड भयो, तेस्रो सेकेन्डमा 9 मिटर पर सेकेन्ड भयो। यहाँनिर भेलोसिटी के भइरहेछ? इन्क्रिज भइरहेको छ। ठिक छ, यसले के भन्यो त हेर्नुहोस् है त, पहिलो सेकेन्डमा मैले 3 मिटर कभर गरेँ कि गरिनँ? अभियसली पहिलो सेकेन्डमा मैले 3 मिटर कभर गरेँ। दोस्रो सेकेन्डमा मैले कति कभर गरेँ होला त? हेर्नुहोस् त, दोस्रो सेकेन्डमा मैले 6 मिटर पर सेकेन्ड भन्छ 6 मिटर कभर गरेँ कि गरिनँ? तेस्रो सेकेन्डमा मैले 9 मिटर कभर गरेछु। यहाँनिर के देखिन्छ? मेरो डिस्प्लेसमेन्टमा के भइरहेछ? इन्क्रिज भइरहेको छ हैन। हो, एक्सेलरेसनले के पनि भन्न सकिन्छ भन्दा प्रत्येक सेकेन्ड मेरो डिस्प्लेसमेन्ट पनि इन्क्रिज भइरहेको छ हैन। त्यो पनि के हो त? त्यसले एक्सेलरेसन देखाइरहेको छ। ठिक छ, यदि मेरो भेलोसिटी नन युनिफर्म भयो भने मात्रै त्यहाँनिर एक्सेलरेसन हुन्छ। मेरो भेलोसिटी युनिफर्म भयो भने त्यहाँनिर एक्सेलरेसन हुन सक्दैन। ठिक छ, किन हुन सक्दैन होला? सपोज पहिलो सेकेन्ड मैले 3 मिटर पर सेकेन्डै छ, दोस्रो सेकेन्ड पनि 3 मिटर पर सेकेन्डै छ, तेस्रो सेकेन्ड पनि 3 मिटर पर सेकेन्डै छ भने मैले त प्रत्येक सेकेन्ड 3 मिटर मात्रै कभर गरिरहेको छु नि त हैन। प्रत्येक सेकेन्ड मैले 3 मिटर मात्रै कभर गरिरहेको छु भनेपछि त मेरो भेलोसिटीमा केही पनि चेन्ज आएन। अब यहाँनिर तपाईँले एक्सेलरेसन मेजर गर्दाखेरि के गर्नुहुन्छ? एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम टेकन भनेर भनिन्छ। र चेन्ज इन भेलोसिटी गर्दाखेरि हामीले के गर्छौँ? फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी गर्छौँ। ठिक छ, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी डिभाइडेड बाई टाइम टेकन भनेर गर्छौँ। अब यसलाई अझै सिम्प्लिफाई गरौँ है त, यसलाई अझै सिम्प्लिफाई गरेर हेरौँ। सिम्प्लिफाई गरेर हेर्दा के देखिन्छ? सपोज मेरो पोइन्ट एमा भेलोसिटी चाहिँ u मिटर पर सेकेन्ड छ, जब म पोइन्ट बीमा पुगेँ b मिटर पर सेकेन्ड छ। यो मेरो इनिसियल भेलोसिटी भयो, यो b मिटर पर सेकेन्ड भनेको मेरो फाइनल भेलोसिटी भयो। ठिक छ, भनेपछि के हुँदो रहेछ? v माइनस u डिभाइडेड बाई टाइम टेकन सपोज t मान्ने हो भने यो मेरो एक्सेलरेसन हुन्छ। फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी डिभाइडेड बाई टाइम भनेको मेरो के हुँदो रहेछ? एक्सेलरेसन हुँदो रहेछ। अब मेरो v चाहिँ ग्रेटर देन u छ, मेरो फाइनल भेलोसिटी इनिसियल भेलोसिटी भन्दा ठुलो छ भने मेरो यो एक्सेलरेसन पोजिटिभ हुने भयो। टाइम त कहिले नेगेटिभ हुँदैन हैन, त्यसैले एक्सेलरेसन पोजिटिभ भयो, यसलाई म एक्सेलरेसनै भन्छु। तर मेरो v चाहिँ लेस देन u भयो भने के हुन्छ? मेरो एक्सेलरेसन त नेगेटिभ आउन जान्छ। यसको मतलब के भयो त? यसको मतलब सपोज हेरौँ है त, यहाँनिर सपोज मैले 10 मिटर पर सेकेन्डमा स्टार्ट गरेँ है। अब यहाँनिर पुग्दाखेरि मेरो भेलोसिटी 1 सेकेन्डमा 8 मिटर पर सेकेन्ड भयो, अर्को सेकेन्डमा मेरो कति भयो? 6 मिटर पर सेकेन्ड भयो, अर्को सेकेन्डमा मेरो 4 मिटर पर सेकेन्ड भयो। यसको मतलब के भयो? यहाँनिर पहिलो सेकेन्डमा मैले कति कभर गर्ने रहेछु? सपोज 8 मिटर कभर गर्ने रहेछु, दोस्रो सेकेन्डमा मैले 6 मिटर कभर गर्ने रहेछु, तेस्रो सेकेन्डमा मैले
4 मिटर कभर गरेर चाहिँ थर्ड भन्न खोजा, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड सेकेन्ड भयो। यसको मतलब हेर्नुहोस् त मेरो डिस्प्लेसमेन्ट त घटिरहेको छ नि। हो, यसको मतलब मेरो भेलोसिटी घटिरहेछ। यदि भेलोसिटी घट्ने हो थिएन भने त डिस्प्लेसमेन्ट घट्थ्यो त, कहिले पनि घट्दैन नि। हो, यहाँबाट के देख्न सक्छौँ हामीले, प्रत्येक सेकेन्ड मेरो भेलोसिटी घटिरहेको छ है। प्रत्येक सेकेन्ड मेरो भेलोसिटी घटिरहेको कारण यहाँनिर मैले के भन्न सक्छु, मेरो चाहिँ के भइरहेछ, रिटार्डेसन भइरहेको छ है। के भइरहेछ, रिटार्डेसन भइरहेको छ भनेर मैले भन्न सक्छु। ठिक छ। अथवा यसलाई चाहिँ डिसेलेरेसन पनि भनिन्छ, नेगेटिभ एक्सेलरेसन पनि भनिन्छ है त। डिसेलेरेसन पनि भनिन्छ, नेगेटिभ एक्सेलरेसन पनि भनेर भन्न सकिन्छ। ठिक छ। यसको एक दुईवटा एक्जाम्पल हेरौँ ताकि अझै कुरा क्लियर होस् र फिगर बनाउन प्रयास गर्नु होला। यस्तो लाइनको फिगर बनाउन प्रयास गर्नु, यसले धेरै कुरामा हेल्प गर्छ तपाईहरुलाई है त। पहिलो क्वेशन के छ भने, अ कार स्टार्ट्स फ्रम रेस्ट, अ कार starts from rest है। in 5 seconds its velocity becomes, in 5 seconds its velocity becomes के त 10 meter per second। calculate acceleration, calculate acceleration भनेर भन्यो। अब सोलुसन हेरौँ यसको। स्टार्ट्स फ्रम रेस्ट भने चाहिँ सपोज मेरो यो पोइन्ट ए भयो, मेरो पोइन्ट बी भयो। पोइन्ट ए मेरो स्टार्टिङ पोइन्ट भयो, यहाँनिर भेलोसिटी रेस्टमा छ, यो बडी रेस्टमा छ 0 मिटर पर सेकेन्ड। कसको आधारमा रेस्टमा छ, एउटा मान्छे बाहिर बसिरहेको छ, उसले हेरिरहेछ, यो चाहिँ इनिसियली रेस्टमा रहेछ 0 मिटर पर सेकेन्ड। अब 5 सेकेन्ड पछि यसको भेलोसिटी कति हुँदो रहेछ, 10 मिटर पर सेकेन्ड हैन। भनेपछि इनिसियल भेलोसिटीलाई यु माने भने मैले 0 मिटर पर सेकेन्ड भयो। फाइनल भेलोसिटीलाई मैले v माने भने 5 मिटर पर सेकेन्ड भयो। कति टाइममा यो इनिसियलदेखि फाइनलमा पुग्यो भन्दा टाइम टेकन भनेको 5 सेकेन्ड भयो। अब एक्सेलरेसन भनेको के हुन्छ, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाइ टाइम टेकन। v भनेको 5 मिटर पर सेकेन्ड छ, u भनेको 0 मिटर पर सेकेन्ड छ, t भनेको 5 सेकेन्ड छ। यहाँनिर के आउने हो, 5 मिटर पर सेकेन्ड डिभाइडेड बाइ 5 सेकेन्ड कति आउने रहेछ भ्यालु, 1 मिटर पर सेकेन्ड स्क्वायर भनेर भनिन्छ। भेलो एक्सेलरेसनको युनिट भनेको चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ एसआईमा है त। एसआईको टर्ममा मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब अर्को क्वेसन के दिएको छ भने, अ कार स्टार्ट्स विथ 15 मिटर पर सेकेन्ड दियो रे। ठिक छ। अथवा कार स्टार्ट्स विथ भेलोसिटी 15 मिटर पर सेकेन्ड एन्ड इन 5 सेकेन्ड इट कम्स टु रेस्ट भनौँ न, इट कम्स टु रेस्ट। ठिक छ भने क्यालकुलेट एक्सेलरेसन। अब के भन्यो, इनिसियल्ली 15 मिटर पर सेकेन्ड छ र फाइनलमा गएर 0 हुने भयो 5 सेकेन्डमा। भन्छ इनिसियल भनेको 15 हुने भयो, फाइनल भनेको 0 हुने भयो। यसको मतलब यहाँनिर कति आयो त, v भनेको 0 आउने भयो, u भनेको 15 आउने भयो, यहाँनिर -15 आउने भयो। -15 भनेपछि यहाँनिर -3 मिटर पर सेकेन्ड स्क्वायर छ। ठिक छ। यो कुरा बुझ्नुभयो। 15 मिटर पर सेकेन्डदेखि चाहिँ 0 मा गयो, रेस्टमा गयो नि त यो। यसको मतलब यो मेरो रिटार्डेसन भयो, अथवा डिसेलेरेसन भयो, अथवा नेगेटिभ एक्सेलरेसन हुन गयो। ठिक छ। -3 मिटर पर सेकेन्ड स्क्वायर भन्न खोजेको के हो त भन्दा, प्रत्येक सेकेन्ड चाहिँ मेरो भेलोसिटी 3 मिटर पर सेकेन्डले घटिरहेको छ। ठिक छ। प्रत्येक सेकेन्ड मेरो भेलोसिटी 3 मिटर पर सेकेन्डले घटिरहेको छ भनेर यो न्युमेरिकलले एक्सप्लेन गर्न खोज्यो। ठिक छ। यो कुरा पनि हामी क्लियर भयौँ, यहाँसम्म केही प्रब्लम छैन है। ल अब हामी जान्छौँ इक्वेसन रिलेटेड टु भेलोसिटीहरूको। यो भेलोसिटीहरूको एक्सेलरेसनहरूको इक्वेसन्सहरू छ र यो इक्वेसन्स तपाईहरुले हरेक क्लासमा चाहिन्छ। तपाईले फिजिक्स पढ्दाखेरि फिजिक्सको मेकानिक्स पोर्सन छ, त्यस पढ्दाखेरि जहिले पनि चाहिन्छ। के छ, इक्वेसन रिलेटेड टु के छ, इक्वेसन रिलेटेड टु हाम्रो धेरै माथि पो गयो क्या हो, हाम्रो इक्वेसन रिलेटेड टु भेलोसिटी एन्ड मोसन भनेर जस्तो लाग्छ मलाई। इक्वेसन रिलेटेड भेलोसिटी एन्ड एक्सेलरेसन है त, भेलोसिटी एन्ड एक्सेलरेसन भनेर छ है त। ल ठिक छ। यसको केही इक्वेसन्सहरू छन्। अब यो इक्वेसन्सहरू हामीले किन चाहिन्छ त भन्दा, यसले हाम्रो भेलोसिटी एक्सेलरेसनहरू क्याल्कुलेट गर्न एकदम मद्दत पुर्याउँछ।
ठिक छ। एक्सेलरेसन र भेलोसिटी क्याल्कुलेट गर्न एकदम मद्दत पुर्याउने कारण हामी यो इक्वेसन्सहरू युज गर्छौँ, ठिक छ। यसको एक्जाम्पलको लागि अब सुरुमा हामीले मानौँ कुनै एउटा मोसन भइरहेको छ है, कुनै एउटा मोसन भइरहेको छ। सपोज यो पोइन्ट ए भयो, ए पोइन्टदेखि बीमा। सपोज यहाँनिर मेरो इनिसियल भेलोसिटी यु मिटर पर सेकेन्ड छ, फाइनल भेलोसिटी भी मिटर पर सेकेन्ड छ। मैले टाइम लगाएँ, टी टाइम लगाएँ, ठिक छ। यहाँनिर मेरो एक्सेलरेसन ए छ भनेर मानौँ र मैले डिस्टेन्स कभर्ड कति गरेँ, यस। मेरो एबीको डिस्टेन्स भनेको चाहिँ यस छ भनेर मानौँ, डिस्टेन्स कभर्ड। अब यहाँनिर हेर्नुहोस् त, एक्सेलरेसन भनेको के हो, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी डिभाइडेड बाई टाइम हो, ठिक छ। अब मैले यस्तो लेख्न सक्छु v माइनस यु इक्वल्स टु एटी भनेर लेख्न सक्छु। यो टीलाई यतापट्टि पुऱ्याएँ भने चाहिँ v इक्वल्स टु यु प्लस एटी भन्ने भयो। यो मेरो पहिलो इक्वेसन भयो। त्यही हाम्रो इक्वेसनलाई डिफ्रेन्ट तरिकाले लेख्ने मात्रै हो। अर्को तरिका भनेको हामीलाई के थाहा छ, एभरेज भेलोसिटी भनेको डिस्टेन्स ट्राभल डिभाइडेड बाई टाइम हो। अब यहाँनिर त एस डिस्टेन्स ट्राभल गर्यो टी टाइममा होइन, एस बाई टी हुने भयो। अब एभरेज भेलोसिटी अर्को तरिकाले क्यालकुलेट गर्दा एभरेज भनेको के हो त, हाम्रो यु भेलोसिटी छ प्लस भी छ डिभाइडेड बाई 2 पनि गर्न सकिन्छ। जसरी हामीले अघि सपोज 3 र 5 को एभरेज कति हो भनेर क्यालकुलेट गर्दा 3 + 5 अनि कतिवटा नम्बर छ, 2टा, यसरी क्यालकुलेट गर्छौँ नि, यो भनेको 4 आयो। त्यसै गरी एभरेज भेलोसिटी भनेको मेरो सबै भेलोसिटी लिने डिभाइडेड बाई कतिवटा भेलोसिटी छ त्यो क्यालकुलेट गरेँ भने त मैले एभरेज भेलोसिटी क्यालकुलेट गर्न सक्छु नि। यो कुरा बुझ्नुभयो कि भएन? यो एभरेज भेलोसिटीको कसरी आयो त यो भ्यालु भन्दा, मेरो 2टा भेलोसिटी छ, यो 2टा भेलोसिटी भएपछि 2टाको सम गरियो, टोटल सम, र कतिवटा नम्बर छ, 2टा भने चाहिँ यसरी लेख्न सक्छु। अब यो 2टा इक्वल हुन्छ, u प्लस v बाई 2 इक्वल्स टु s बाई t भनेर लेख्न सक्छु होला त मैले, अभियसली सक्छु। भने चाहिँ मैले के लेख्न सकेँ, s इक्वल्स टु u प्लस v बाई 2 टाइम्स t लेखेँ। यो t लाई यतापट्टि पुऱ्याइदिएँ। यो मेरो दोस्रो इक्वेसन हुने भयो, ठिक छ। यो मेरो दोस्रो इक्वेसन हुने भयो। यसलाई पनि तपाईँले एउटा इक्वेसन मान्न सक्नुहुन्छ। यो एउटा भयो, यो एउटा भयो, ठिक छ। यो 3वटा इक्वेसन यहाँनिर आयो। यो चाहिँ बुझ्नु है, u प्लस v बाई 2 कसरी आयो भन्दाखेरि यहाँनिर 2टा भेलोसिटी छ, हो त 2टा भेलोसिटीलाई मैले लेखेँ हो, ठिक छ। अब यहाँनिर हेर्नुहोस् है, यो टाइम जुन छ t इक्वल्स टु मैले v माइनस यु बाई ए लेख्न सक्छु यसलाई, किनभने t लाई यतापट्टि ल्याएँ, a लाई यतापट्टि ल्याएँ। अब यो टाइमको भ्यालु यहाँनिर पुट गरौँ, s इक्वल्स टु एउटा छ u प्लस v बाई 2 इन्टु t भनेको मैले v माइनस यु बाई ए भनेर लेखेँ, इक्वल्स टु यसलाई मैले v प्लस यु टाइम्स v माइनस यु बाई 2a भनेर लेखेँ। अब हामीले के थाहा छ, a प्लस b टाइम्स a माइनस b भनेको के हुन्छ, a स्क्वायर माइनस b स्क्वायर हुन्छ होइन। त्यही कुरा म यहाँनिर लेख्छु। यो भनेको के हुने रहेछ, b स्क्वायर माइनस यु स्क्वायर बाई 2a, यस आयो यहाँनिर। देयरफोर फाइनली के आयो, 2a लाई उतापट्टि लग्यो भने b स्क्वायर माइनस यु स्क्वायर इक्वल्स टु 2as भन्ने आयो। यो पनि अर्को हाम्रो इक्वेसन अफ मोसन हुन गयो, ठिक छ। यो कुन कुन आयो त म लेखिदिन्छु है त, यहाँनिरको कुरा मेटाइदिन्छु, कुरा बुझिराख्नु नै भएको छ होला। हाम्रो इक्वेसनहरू के आयो त, एउटा त हाम्रो इक्वेसन छ a इक्वल्स टु v माइनस यु बाई t भन्ने इक्वेसन छ। अर्को के आयो त, v इक्वल्स टु u प्लस एटी भन्ने आयो। त्यसै गरी s इक्वल्स टु u प्लस v बाई 2 इन्टु t भन्ने आयो। त्यसपछि के आयो, v स्क्वायर माइनस यु स्क्वायर इक्वल्स टु 2as भन्ने इक्वेसन आयो। यो 4वटा इक्वेसन हाम्रो आइसक्यो। अब फाइनल्ली हेर्नुहोस् है त, हाम्रो यो v इक्वल्स टु u प्लस एटी छ नि, यो भ्यालु चाहिँ हामी यसमा पुट गरौँ। s इक्वल्स टु u प्लस b छ, b को ठाउँमा u प्लस एटी हालौँ, u प्लस एटी डिभाइडेड बाई 2 छ इन्टु t छ यहाँनिर, ठिक छ। त्यसपछि s इक्वल्स टु के हुने भयो, 2u प्लस एटी डिभाइडेड बाई 2 इन्टु t हुने भयो। s इक्वल्स टु अब 2u बाई 2 लेख्यो प्लस एटी बाई 2 लेख्यो अनि यहाँनिर t छ। यो 2 र यो 2 क्यान्सल हुने भयो। अब t ले मल्टिप्लाई गर्यौँ भने ut आयो, यहाँनिर 1/2 एटी स्क्वायर आयो, जुन चाहिँ अर्को इक्वेसन अफ मोसन हो। s इक्वल्स टु ut प्लस हाफ एटी स्क्वायर भयो।
अब यो इक्वेसनहरुको फाइदा के भयो त हेर्नुस् त, यदि तपाईले u र v को भ्यालु थाहा छ भने तपाईले यस निकाल्न सक्नुहुनेछ, टाइम पनि थाहा छ भने। यसरी प्रत्येकको एक अर्कासँगको रिलेसन हामीले निकाल्यौं, जसको कारण चाहिँ कुन भ्यालुहरु छ त्यो अनुसार। सपोज अब इनिशियल भेलोसिटी, एक्सेलरेसन, टाइम छ भने डिस्टेन्स निकाल्न सक्यो। इनिशियल फाइनल भेलोसिटी, एक्सेलरेसन छ भने यो s निकाल्न सक्यो। इनिशियल फाइनल s को भ्यालु छ भने a निकाल्न सक्यो। इनिशियल फाइनल र टाइम छ भने s निकाल्न सकिन्छ हैन। डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट भ्यालुजहरु हामीले निकाल्न सक्ने भयौं। यसको फाइदा भनेको हामीलाई न्यूमेरिकल सल्भ गर्नको लागि एकदमै सजिलो हुने भयो, ठीक छ। न्यूमेरिकल सल्भ गर्न एकदम सजिलो हुने भयो, त्यही भएर यो भ्यालुहरुको आफ्नै फाइदा भयो, ठीक छ। ल यो कुरा पनि हामीले बुझ्यौं, मैले मेटाइदिएछु यहाँको इक्वेसन, ठिकै छ, तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। अब हामी के न्यूमेरिकल्सहरु गर्छौं है त। यो न्यूमेरिकल्सहरु गर्दै हामी यो कुरालाई बुझ्ने कोसिस गर्छौं। ल यो न्यूमेरिकलहरु हेरौँ है त। सपोज म न्यूमेरिकल क्वेशनहरु पनि लेखिदिन्छु। क्वेशन के छ भने अ बस हैज भेलोसिटी कति 20 मीटर पर सेकेन्ड टुवर्ड्स ईस्ट, ठीक छ। 20 मीटर पर सेकेन्ड टुवर्ड्स ईस्ट, ईस्ट तिर 20 मीटर पर सेकेन्ड छ। एन्ड another bus has velocity 15 मीटर पर सेकेन्ड इन वेस्ट डिरेक्सनमा 15 मीटर पर सेकेन्ड छ। if they start from सेम पोइन्ट, ठीक छ। यदि उनीहरु चाहिँ सेम पोइन्टबाट स्टार्ट भयो भने, ठीक छ, what distance do they cover in 2 minutes? यो एउटा क्वेशन भयो। नेक्स्ट क्वेशन हाम्रो के छ, what will be their separation भन्ने छ। अब क्वेशनलाई फिगर बनाउन खोज्ने, यो रिलेटिभ भेलोसिटी हामीलाई थाहा भयो। अब के भन्यो त, सपोज यतापट्टि हाम्रो वेस्ट माने मैले, यतापट्टि मैले ईस्ट माने, एउटै पोइन्टबाट स्टार्ट भयो। सपोज यो मेरो एउटा बस भयो जुन चाहिँ वेस्ट तिर गइरहेछ, यहाँनिर मेरो अर्को बस भयो जुन चाहिँ ईस्ट तिर गइरहेछ। अब वेस्ट तिर जाने बसको भेलोसिटी 15 मीटर पर सेकेन्ड छ, ईस्ट तिर जाने बसको भेलोसिटी कति छ, ईस्ट तिर जाने 20 मीटर पर सेकेन्ड छ है। अब सुरुमा यसले के क्याल्कुलेट गर्न लाग्यो, इधर एउटा सेम पोइन्ट मैले सपोज ओ माने, ओ बाट स्टार्ट भए, 2 मिनेटमा इधरले कति डिस्टेन्स कभर गर्दो रहेछन्। यसको मतलब के सोध्यो त, दुईटै बसको सेपरेट डिस्टेन्स क्याल्कुलेट गरे भनेर सोध्यो है त। पहिलो क्वेशनले सोध्यो 2 मिनेटमा कति डिस्टेन्स कभर गर्दो रहेछन्। दोस्रो क्वेशनमा सेपरेसन कति हुन्छ अथवा 2 मिनेटमा इधर बीचको टोटल डिस्टेन्स कति हुन्छ भनेर क्याल्कुलेट गर भनिरहेछ, ठीक छ। पहिलो क्वेशनतिर जाउँ सुरुमा। अब बस ए को भेलोसिटी अथवा बस ए को भेलोसिटी मैले माने 15 मीटर पर सेकेन्ड टुवर्ड्स वेस्ट, ठीक छ, टुवर्ड्स वेस्ट भयो। त्यसैगरी VB भनेको 20 मीटर पर सेकेन्ड टुवर्ड्स ईस्ट भयो। मैले यहाँनिर के गरिरहेको छु, सपोज इधरको 20 मीटर पर सेकेन्ड ईस्टतिर गइरहेछ, यसलाई पोजिटिभ माने। 15 मीटर पर सेकेन्ड वेस्टतिर गइरहेछ, यसलाई मैले नेगेटिभ माने है त। ईस्टलाई पोजिटिभ, वेस्टलाई नेगेटिभ भनेर माने। अब कति टाइमको लागि हिँड्दो रहेछन् भन्दा 2 मिनट्स। 2 मिनट्स भने चाहिँ त्यो एसआईमा छैन। 2 × 1 मिनट है, 2 × 1 मिनट भनेको 60 सेकेन्ड, 60 सेकेन्ड भनेपछि 120 सेकेन्डको लागि चाहिँ उनीहरूले कति डिस्टेन्स कभर गरे। हामीसँग भेलोसिटी छ अनि हामीसँग टाइम पनि छ। अब डिस्टेन्स क्याल्कुलेट गर्नु पर्यो। सपोज फर बस ए को लागि VA भनेको कति छ, 15 मीटर पर सेकेन्ड छ, टाइम भनेको 120 सेकेन्ड छ। नाउ अब यहाँ D इक्वल्स टु वाट, VA भनेको अथवा DA लेखेँ है त, मैले DA लेखेँ, DA/T हुने भयो। DA भनेको के हुने भयो, VA × T हुने भयो। VA को भ्यालु कति छ, 15 × 20 हैन, 15 मीटर पर सेकेन्ड × 120 सेकेन्ड छ। यो कति आउँछ हाम्रो 15 2 30 0 3 15 1800 मिटर यसले कभर गर्छ, ठीक छ। कति कभर गर्दो रहेछ, 1800 मिटर। यसै गरी तपाईले VB को क्याल्कुलेट गर्नुभयो, DB क्याल्कुलेट गर्नुभयो भने DB भनेको के हुन्छ, VB × T हुन्छ
ठिक छ। नाउ तपाईले के लेख्ने, फर बस बी लेख्ने, बीबी भनेको 20 मिटर पर सेकेन्ड लेख्ने, टाइम भनेको यति लेख्ने, डीबी भनेको लेख्ने। बीबी कति छ 20 मिटर पर सेकेन्ड चाहिँ इन्टु 120 सेकेन्ड भनेपछि 12 × 24 2400 मिटर यसले ट्राभल गर्ने रहेछ। ठिक छ, कुरा बुझ्यो? यति ट्राभल गर्ने रहेछ कतिमा 120 सेकेन्डमा। नेक्स्ट क्वेसन के सोधिरहेछ, तिनीहरूको सेपरेसन कति हुन्छ भनेर सोधिरहेछ। अब यिनीहरू त अपोजिट डिरेक्सनमा गइरहेछन्। अपोजिट डिरेक्सनमा गइसकेपछि तपाईले यहाँनिर दुईटा तरिकाले गर्न सक्नुहुन्छ। जस्तै पहिलो कन्सेप्ट मैले यो मेटाइदिएँ है त, यता तलको मेटाइदिएँ। पहिलो कन्सेप्ट तपाईले के लाउन सक्नुहुन्छ, यिनीहरू दुईटै अपोजिट डिरेक्सनमा गइरहेका छन्। अपोजिट डिरेक्सनमा गइरहेको कारण यिनीहरूको डिस्टेन्स बढ्न जान्छ। ठिक छ, जस्तै के भयो त, एउटा यो ओरिजिन स्टार्टिङ पोइन्ट भयो है, यहाँ बी छ, यहाँनिर सपोज यो इस्ट भयो, यहाँ इस्ट भयो, यतापट्टि वेस्ट भयो। अब सपोज गर्नुहोस् 120 सेकेन्डमा हाम्रो बस बी यहाँनिर पुग्यो हैन, बस बी नै मानेको छु मैले, बस ए चाहिँ कति डिस्टेन्समा हिँड्यो 1800 मिटर पुग्यो। त्यसैगरी बस बी भनेको कतिमा पुग्यो त 2400 मिटरमा पुग्यो। अब यहाँबाट के गर्नु पर्यो, ए र बी बिचको डिस्टेन्स भनेको त के हुन्छ त, डिस्टेन्स बिट्विन ए एन्ड बी भनेको चाहिँ डिस्टेन्स ए प्लस डिस्टेन्स बी हुने भयो। कति हुने भयो 1800 मिटर प्लस 2400 मिटर भनेको कति हुन्छ, 2400 मिटर भनेको हाम्रो 4200 मिटर हुने रहेछ। यो एउटा तरिका भयो। सिन्स दे ट्राभल, यो फिगर बनाउने, फ्रम फिगर वी क्यान सी द्याट डिस्टेन्स बिट्विन ए एन्ड बी इज इक्वल्स टु डीए प्लस डीबी गरेर पनि गर्न सक्यो। अथवा रिलेटिभ भेलोसिटी क्याल्कुलेट गर्ने, कुनै एउटा रिलेटिभ भेलोसिटी क्याल्कुलेट गर्ने, सपोज VAB क्याल्कुलेट गर्यो भने VA माइनस VB हुन्छ। VA भनेको हाम्रो के छ -15 मिटर पर सेकेन्ड छ, VB भनेको 20 मिटर पर सेकेन्ड। किन मैले यसलाई नेगेटिभ माने, वेस्टतिर जाने। यो भनेको -35 मिटर पर सेकेन्ड छ। अब -35 मिटर पर सेकेन्ड भयो, टाइम भनेको कति छ हाम्रो 120 सेकेन्ड छ भनेपछि डिस्टेन्स बिट्विन ए एन्ड बी भनेको VAB टाइम्स टी हुन्छ। अब यो भनेको -35 टाइम्स कति हुन्छ 120 हुन्छ, 12 5 60 06 12 3 36 4200 मिटर आउँछ। अब यो नेगेटिभमा हुन सक्दैन, त्यही भएर मैले 4200 मिटर लेख्नु पर्यो। यसरी पनि गर्न सक्नुहुन्छ। यसरी दुईटा डिस्टेन्स प्लस गरेर पनि गर्न सक्नुभयो अथवा रिलेटिभ भेलोसिटीको कन्सेप्टले पनि गर्न सक्नुहुन्छ। VAB अथवा VBA जुनै क्याल्कुलेट गरे पनि फरक पर्दैन, डिस्टेन्स नेगेटिभ हुनु हुँदैन। तपाईले के लेख्ने अन्तिममा, सिन्स डिस्टेन्स क्यान नट बी नेगेटिभ, ठिक छ, डिस्टेन्स क्यान नट बी नेगेटिभ, त्यही भएर हामीले डिस्टेन्सलाई 4200 मिटर भनेर लेख्यौँ। ठिक छ, यो कुरा क्लियर भयो होला है? कहीँ प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ है त। यो न्युमेरिकल इम्पोर्टेन्ट छ किनभने यसले हामीले रिलेटिभ भेलोसिटीको जे कन्सेप्टहरू पढ्यौँ त्यो सबै कन्सेप्टलाई चाहिँ समराइज गर्न सक्यो है त। त्यसपछि अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने, सपोज अ कार स्टार्ट्स फ्रम रेस्ट, a car starts from rest and gains velocity of 20 meter per second in 10 seconds. ठीक छ, find its acceleration भनिएको छ। अब यहाँनिर हेर्नुस् त, एउटा कार रेस्टबाट स्टार्ट भयो, यो पोइन्ट ए भयो, यहाँ भेलोसिटी 0 मिटर पर सेकेन्ड छ, रेस्टबाट स्टार्ट भयो, अनि 10 सेकेन्डमा के भएछ 20 मिटर पर सेकेन्ड भयो। हाम्रो इनिसियल भेलोसिटी 0 भयो, फाइनल भेलोसिटी 20 भयो भनेपछि एक्सेलरेसन भनेको के हुन्छ, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाइ टाइम हुन्छ। फाइनल भेलोसिटी 20 मिटर पर सेकेन्ड छ, इनिसियल भेलोसिटी 0 मिटर पर सेकेन्ड छ, कति टाइममा 10 सेकेन्डमा 10 सेकेन्ड। यो भनेको 20 मिटर पर सेकेन्ड बाइ 10 सेकेन्ड भनेपछि 2 मिटर पर सेकेन्ड स्क्वायर भयो। यसको मतलब प्रत्येक सेकेन्ड कति भेलोसिटी चेन्ज भइरहेछ, 2 मिटर पर सेकेन्डले चाहिँ हाम्रो भेलोसिटी चेन्ज भइरहेको छ है भनेर हामीले भन्न सक्छौँ। ठिक छ, यो क्लियर भयो तपाईहरुलाई? तपाईले एक्जाममा लेख्दाखेरि चाहिँ के लेख्ने, यो फिगर बनाउने, इनिसियल भेलोसिटी u इक्वल्स टु 0 मिटर पर सेकेन्ड लेख्ने, फाइनल भेलोसिटी v इक्वल्स टु 20 मिटर पर सेकेन्ड लेख्ने र टाइम टेकन भनेको 10 सेकेन्ड भनेर लेख्ने, अनि त्यसरी काम गर्ने है त। ठिक छ, स्टेप बाइ स्टेप प्रोसेस गर्ने, किनभने यो पनि एउटा मार्क्स काट्ने बाटो हुन सक्छ के। यहाँनिरबाट पनि तपाईले यो पोइन्टबाट पनि तपाईको मार्क्स काट्न सक्छ। ठिक छ,
यति कुरा बुझ्यो। अब नेक्स्ट क्वेसनमा जाउँ। सपोज क्वेसन के छ भने अ ट्रक starts from rest. A truck starts from rest and it has an acceleration of कति 4 meter per second square for 5 seconds. ठीक छ, यति रहेछ यसको। अब के भन्यो, क्याल्कुलेट इट्स फाइनल भेलोसिटी। यो त सिम्पलै छ, क्याल्कुलेट इट्स फाइनल भेलोसिटी, यसको फाइनल भेलोसिटी क्याल्कुलेट गर भनेर भन्यो। ठीक छ, अनि अर्को के सोध्यो, व्हाट विल बी द डिस्टेन्स ट्राभल्ड, व्हाट विल बी इट्स डिस्टेन्स ट्राभल्ड इन दिस टाइम। ठीक छ, पहिलो क्वेसन के सोध्यो, हामीलाई एक्सेलरेसन ए दिएको छ कति 4 मिटर पर सेकेन्ड स्क्वायर र ट्रक स्टार्ट हुँदो रहेछ रेस्टबाट, भनेपछि इनिसियल भेलोसिटी 0 मिटर पर सेकेन्ड दिएको छ। अनि टाइम कति दिएको छ 5 सेकेन्ड दिएको छ। सुरुमा हामीले फाइनल भेलोसिटी भेट्नु पर्यो अनि त्यो टाइममा डिस्टेन्स ट्राभल कति हुन्छ त्यो भेट्नु पर्यो। फाइनल भेलोसिटी हामीले कसरी भेट्न सक्छौँ, दुई तीनवटा तरिका छ। कि तपाईले v = u + at पनि लाउन सक्नुहुन्छ, कि तपाईले a = v - u/t बाट पनि गर्न सक्नुहुन्छ। मैले यो फर्मुला युज गरे है त। के छ त, v = u + at छ, फाइनल भेलोसिटी इनिशियल भेलोसिटी 0 छ, एक्सेलरेसन 4 छ, टाइम 5 छ, भनेपछि 20 मिटर पर सेकेन्ड हुँदो रहेछ। अब मैले यहाँबाट क्याल्कुलेट गरेँ भने त्यही हो, आखिरी यताउता सरेको त हो नि हैन। फाइनल भेलोसिटी क्याल्कुलेट गरेँ। अब डिस्टेन्स ट्राभल क्याल्कुलेट गर्न नि तपाईसँग छ, s = u + v/2 * t पनि लगाउन सक्यो, अथवा s = ut + ½ at² पनि लाउन सक्यो है त। यो भयो। यहाँनिर हेर्नुस्, u भनेको 0 छ, फाइनल भेलोसिटी 20 छ, / 2 टाइम्स कति छ 5 सेकेन्ड छ है। यो भनेपछि 20/2 भनेको 10 भयो, 10 × 5 भनेको 50 मिटर भयो। यहाँबाट 50 मिटर आयो। त्यसैगरी यहाँनिर हेर्नुस्, u को भ्यालु 0 छ, टाइम को भ्यालु त 5 छ, प्लस 1/2 * एक्सेलरेसन भनेको 4 छ, टाइम भनेको कति 5 सेकेन्ड छ, 5 को स्क्वायर भयो। यहाँनिर कति आउला, यो 2 भयो, 2 × 25 भनेपछि 50 मिटर आउँछ। यसरी कुनै पनि फर्मुला लाएर गर्न सक्नुपर्छ। तर तपाईले हेर्नुस् कुनै भ्यालु दिएको छ कि छैन। यदि दिएको छैन भने तपाईले त त्यो फर्मुला प्रयोग गर्न सक्नु हुँदैन। जुनको भ्यालुहरु दिएको छ त्यही फर्मुला त प्रयोग गर्ने हैन। ल यसरी यो क्वेशन हामीले गर्न सक्ने भयौं। ठीक छ, यो कुरा पनि तपाईहरुलाई क्लियर भयो होला। कुन फर्मुला प्रयोग गर्ने भन्ने कुरा, के भ्यालुहरु दिएको छ त्यो भ्यालुहरु हेरेर चाहिँ तपाईले ट्राई गर्न सक्नुहुन्छ। ठीक छ, यो कुराहरु बुझ्यो। नेक्स्ट क्वेशन के छ भने, सपोज मैले त्यतिकै क्वेशन लेखे है त। सपोज एउटा गाडी ए छ, यो गाडी ए यो डाइरेक्सनमा 60 किलोमिटर/आवर ले गएको छ। अर्को गाडी बी छ, यो गाडी यो डाइरेक्सनमा 80 किलोमिटर/आवर ले हिडिरहेको छ। अब हामीले के भेट्नु पर्यो त, रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए, यो कुरा भेट्नु पर्यो। सुरुमा हेर्नुस्, भेलोसिटी अफ ए भनेको 60 किलोमिटर/आवर छ, भेलोसिटी अफ बी भनेको 80 किलोमिटर/आवर छ। अब यहाँनेरि भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेर क्याल्कुलेट गर्न सोधेको छ भने तपाईले सिधै vb - va गर्ने। यो भनेको 80 किलोमिटर/आवर माइनस 60 किलोमिटर/आवर गर्ने र यो भनेको त 20 किलोमिटर/आवर हो। तपाईले यो एन्सर यतिकै छोड्दा पनि हुन्छ, केही फरक पर्दैन, अथवा तपाईले एसआई मा कन्भर्ट गरे पनि हुन्छ है, जुनै तरिकाले गरे पनि हुन्छ। यसरी नै तपाईले गर्न सक्नुहुन्छ। ठीक छ, ल यसरी हामीले हाम्रो भेलोसिटी एन्ड एक्सेलरेसन को च्याप्टर सकेका छौं। यहाँसम्म तपाईहरुले केही प्रब्लम भयो अथवा कुनै ठाउँमा बुझ्नु भएको छैन भने तपाईहरुले हामीलाई 9849595895 मा क्याल्कुलेट कल गर्न सक्नुहुन्छ हैन। भेलोसिटी एक्सेलरेसन पढ्दा पढ्दै क्याल्कुलेटको कुरा आउन थालेछ है। कल गर्न सक्नुहुन्छ, यसमा व्हाट्सएप भाइबरमा हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। ठीक छ, त्यसैगरी तपाईहरुले हामीलाई nepalonlineschool.org मा पनि मेसेज गर्न सक्नुहुन्छ। ठीक छ, आफ्नो स्टडी राम्ररी गर्नु होला, आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला, पक्कै पनि उहाँहरुलाई यसको खाँचो छ। राम्ररी पढ्नु होला, आफ्नो स्किल्सहरु बढाउने कामहरु पनि अगाडि बढाउँदै जानु होला। थ्यांक यू फर वाचिङ।